ट्याक्स रिटर्न कसरी गर्ने? एप खोल्नुहोस् अथवा वेबसाइटमा जानुहोस्। कुनै अफर छ भने यहाँ देख्नुहुन्छ। अब आफ्नो इन्फर्मेसन राख्नुहोस् र साइन अप कम्प्लिट गर्नुहोस्। आफ्नो टिएफएन र डेट अफ बर्थ राख्दा मिस्टेक नगर्नुहोस्। आफ्नो इमेल भेरिफिकेसन गरिसकेपछि यस्तो ड्याशबोर्ड देख्नुहुन्छ। यसपछि माई प्रोफाइलमा जानुहोस् अथवा स्टार्ट ट्याक्स रिटर्नमा क्लिक गर्नुहोस्। प्रोफाइलमा सोधिएको सबै इन्फर्मेसन अपडेट गर्नुहोस्। आफ्नो ट्याक्स अफसेट चेक गर्नको लागि लोकेसन भेरिफिकेसन गर्नुहोस्। एटिओले रिमोट एरियामा ट्याक्स डिस्काउन्ट दिएको हुन सक्छ। अब बाँकी इन्फर्मेसन कम्प्लिट गर्नुहोस् र आफ्नो आइडी अपलोड गर्नुहोस्। यदि तपाईको इन्कम एभिएनमा छ अथवा शेयर र क्रिप्टोमा ट्रान्जेक्सन छ भने यस अर नोमा क्लिक गर्नुहोस्। फाइनली आफ्नो ट्याक्स इयर सिलेक्ट गरी अगाडि बढ्नुहोस्। अब टिएफएन सेक्सन सेलेक्ट गरी आफ्नो जब टाइटल अपडेट गर्नुहोस् र इन्कम थाहा छ भने राख्नुहोस्। अब तपाईले आफ्नो सम्पूर्ण खर्चको विवरण यहाँ राख्न सक्नुहुनेछ। खर्चको टाइटल अथवा डिस्क्रिप्सन लेख्नुहोस् र अमाउन्ट राखी रिसिट भएमा अपलोड गर्नुहोस्। अन्य खर्चहरू पनि यसरी नै एड गर्दै जानुहोस्। यसै गरी एबिएनमा इन्कम छ भने आफ्नो इन्कम र एक्सपेन्सेस रिसिप्ट सहित रेकर्ड राख्न सक्नुहुनेछ। क्रिप्टो र शेयरको ट्रान्जेक्सन रिपोर्ट पनि यसरी नै अपडेट गर्नुहोस्। अब अन्तिममा एभाइलेबल पेमेन्ट अप्सन हेरेर पेमेन्ट गरी सबमिट गर्न सक्नुहुनेछ। अब तपाईले आफ्नो ट्याक्स रिटर्नको प्रोसेस एपको मार्फतबाट ट्र्याक गर्न सक्नुहुनेछ र केही परेमा च्याटको मार्फतबाट हामीलाई सम्पर्क गर्नुहोला। ट्याक्स रिटर्नको सबै प्रोसेस सकिसकेपछि हजुरहरूलाई सिग्नेचरको लागि इमेल आउनेछ। धन्यवाद।